कृष्णकन्दा काण्डको बाँकी अंश। माता नित्यै पहुँ शरीरमा लागि म गया, शरीर मर्दा भैमै मरि गया जै पनि भया। अहो अज्ञान मेरो भनिकन जहाँ तक ता मनमा, लिँदैनन् तहाँ तक फजिती पनि छन् यही जनमा। स्फटिक जस्तो जीव हो शरीरहरू लाहा बुझिलिनु, स्फटिक लाहाकासँग धेर कना त दृष्टान्त सदेनु। लाहाकासँग बस्दा स्फटिकमा छु लाल बन्छ जसरी, शरीर मर्दा मर्छु म पनि भनी जीव भन्छ तसरी। स्फटिकले रातो छु भनिकन सुहाओस् नातौ पनि, सुहाओस् यस जीवले शरीरसँग म मर्छु म भने। नाता जीव मर्न्या हो शरीरसँग लागेर जनको, नरातो हुन्या हो स्फटिक सब खेल जान मनको। मनैका खेलले जीव शरीरमा हुँ भन्छ भने, जहाँ तक जान्दैनन् फजिती त्यही तक मिल्छ पनि। मनैको खेल हो यो भनिकन त जान्या तरी गया, नजान्या जीव जो हुन् उति सबभन्दा परि गया। शरीरमै हुँ मेरै धन जनहरू हुन् भनी जसै, पर्यो मनका खेलमा तब फजिती मिल्छन् बुझेसै। बिना सत्का सङ्गले बिना गुरु कृपाले फजिती, अवश्यै छुट्दैनन् सकल मनका खेल नजिती। म नित्य आत्मा हुँ शरीरहरू हुन् चार घरीका, विचारमा टिक्दैनन् विषय पनि छन् स्वप्न सरीका। भनी जान्या जनले दृढ गरी लिय भक्ति रसले, नबिर्स्याए मैले यति कही दिया प्रतिवशले। अब जसरी रामले पति मारेपछि बिलौन गर्दै गरेकी तारालाई रामले सम्झाउनुहुन्छ। उहाँले भन्नुहुन्छ कि चिन्ता नमान, तिमी शरीर ठुलो मान्छे हो भने शरीर यहीँ छ, कहीँ गएको छैन। आत्मा ठुलो मान्छे हो भने आत्मा मर्दैन, त्यसकारण यो बेकारमा टेन्सन नगर भन्दा ताराले भन्छन् म त शरीर नै सबै ठुलो कुरा हो भन्ने ठाने, र शरीर मर्दा चाहिँ म पनि मरिसकेँ जस्तो भयो, अज्ञानले गर्दाखेरि मलाई चिन्ता लागेको छ उनले भन्छन्। रामले भन्छन् यो जीव भनेको चाहिँ स्फटिक जस्तो हो, शरीर चाहिँ लाहा हुन् है। भनेको जीव भनेको आत्मा, आत्मा स्फटिक हो, शरीर लाहा हो। जसरी लाहाकासँग स्फटिक बस्छ नि, र त्यति बेला चाहिँ के भन्छ भन्दाखेरि स्फटिकले म लालो छु भन्छ, अथवा स्फटिक भित्र छिरिया छ लाहा बाहिर छ नि, अब उसले के भन्छ नि म रातो छु भन्छ नि। शरीर मर्दा पनि यस्तै हो, शरीर मर्दा म मर्छु भन्ने ठान्नु, त्यही स्फटिकले म लाल छु भन्नु खोजे जस्तै। आत्मा त कुनै रूप छैन, शरीर छैन, कसैमा छिर्या मात्र न हो। जसरी यो शरीरसँग लागेर जीव त मर्दैन न, त्यो स्फटिक लालसँग बसेर त्यो रातो हुने हो, त्यो सब गलत हो भनेर रामले भन्छन्। त्यसरी उनले भन्छन् मनैका खेलले जीव शरीर मै हुँ भन्छ भने, यो मनका खेलले चाहिँ जीव पनि म शरीर मै हुँ भन्ने यदि ठान्यो भने त्यो पनि बेकार हो भन्छ। शरीर मै हुँ मेरै धनजनहरू हुन् भनी जसै, पर्यो मनमा खेलमा त फजिती मिल्छन् बुझेसै। यो कुरा बुझ कि शरीर नै ठुलो कुरा हो, शरीरै मै हुँ भन्ने ठान्छौ भने आत्माले, तिमी अनावश्यक दुःखमा पर्छौ, झमेलामा पर्छौ है भनेर रामले भन्छन्। र आत्मा नित्य हो, शरीर चाहिँ चार घरीका हुन्। शरीर चाहिँ 2-4 दिनको लागि मात्रै हो, केही समयलाई मात्रै हो, यो अस्थिर छ है। विचारमा चाहिँ विषयहरू टिक्न सक्दैनन्, यो सपना मात्रै हो, शरीर मै हुँ भन्ने ठान्ने है भनेर उनले सम्झाउँछन्। उस जन्ममा अधिक भक्ति गर्यौ र अहिले, दर्शन दिया नत्र झट्टमा मिल्छु कहिले। मेरो स्वरूप रै वचन अब सम्झिलिया, छुट्छन् ती दुःख तिमीलाई जति नथिया। लेखै हउन् अब कर्म पनि गरिन्या, रस्ता कहिया बब समुद्र सहज तर्न्या। मेरो स्वरूप रै वचन जति सम्झिलिन्छन्, सब कर्म पास ती सहजैसित काटिदिन्छन्।
यस्ता वचन प्रभुजीका सुनि खुसी भई मनले छोडिन् जति छ अभिमान पनि त्यही तिनले सुग्रीवको पनि गयो अभिमान त्यहाँ रामको कृपा हुन गया पछि टेक्छ गान हुकम भयो प्रभुजीको त्यही मित्रलाई ए मित्र सुग्रीव जलाऊ बालीलाई क्रिया गरिकन शरीर गर शुद्ध अहिले सब काम छोडिकन यही गर आज पहिले हुकम भयो र तब बाली लगी जलाया क्रिया गरिसके ती सुग्रीव तहीँ आया अर्पण गरी सकल राज प्रभुका चरणमा सेवक बनिकन बस्छु भनी शरणमा सुग्रीवलाई हुकम भयो प्रभुजीको जो भयो तिमी सोमा हो जाऊ आज र गादीमा बस म त यहीँ बनैमा रहँ गाउँमा घरमा बसैन म भनी मेरो प्रतिज्ञा छ यो चाहनन् लक्ष्मण सँगै घर पनि भाइ गया भइगयो। अब यति सम्झाइसकेपछि तारालाई रामले अझै भन्छन् हेर तिमीले पहिलो जन्ममा मेरो तपस्या गरेका थियौ र अहिले मैले तिमीलाई दर्शन दिएँ न तिमी कहाँ यसरी भेट्न सक्थ्यौ त्यसकारण यो कुरा सम्झ यो दुःख तिमीबाट हट्छ अब तिमीले मेरो दर्शन पाइसकेपछि भन्छन् र काम गर है तिमीले यो भव समुद्र यो दुःख सहजै पार गर्छौ है मेरो स्वरूप र वचन जति तिमी जसले सम्झिलिन्छन् तिमीले सहजै दुःख चाहिँ कष्टबाट मुक्ति पाउँछन् भनेर भनिसकेपछि ताराले चाहिँ खुसी भइन् आफ्नो अभिमान त्यहीँ छोडिन् सुग्रीवको पनि अभिमान त्यहीँ टुट्यो र रामको कृपा पाइसकेपछि अब उनी खुसी भए र प्रभुले अब के भने जाऊ सुग्रीव यो दाइलाई जलाऊ क्रिया गर सब काम छोडेर अहिले यो काम गर भनेर आदेश दिइसकेपछि सुग्रीवले बाललाई जलाए क्रिया पनि गरे फेरि प्रभुको चरणमा आएर भने अब के गरौँ म यहीँ तपाईँको सेवक भएर बस्छु भन्दा रामले भने होइन तिमी जाऊ शासन गर म त वनवासमा चाहिँ बस्ने मेरो प्रतिज्ञा छ म वनमै बस्छु बरु मेरो भाइलाई लक्ष्मणलाई चाहिँ लैजाऊ भाइ गे त पुगिहाल्यो नि भनेर उनले आफू जङ्गलमै बसेर लक्ष्मणलाई चाहिँ उनीसँग पठाइदिए। वर्षाकाल बितिसक्छ यो जब यसै सीताजीको खोज गर्या यति मर्जी दिया र सुग्रीव बहुत आनन्द सागर पर्या लक्ष्मणजी पनि रामका हुकुमले सुग्रीवका साथ गया सुग्रीव गादी बिसे बस्या पछि फेरि दाखिल प्रभु त्यही भया रामले टाही थियो प्रवर्षणगिरी त्यसका शिखरमा चढे देख्या सुन्दर एक गुफा स्फटिकको त्यहीँ गराया मरे फलफुल ताहीँ खचित थियो नजिकै थियो तलाउ पनि देख्या मन खुसी भूता प्रभुजीको बस्ने जग्गा हो भने वर्षाकाल तल गराया प्रभु त्यहाँ पर्थ्यो बगत मझरी जन्तु पुष्ट थिया सबती बनका खाएर घाँस पेटभरि बस्त्या श्री रघुनाथका वरिपरि खुब ध्यान प्रभु मधरी ध्यान जन्तुहरूको विचार गरी त्यहाँ खुसी रहन्त्या हरि लक्ष्मणले त्यही बिन्ती एक दिन गर्या हे नाथ पूजाको विधान पाउँ सुन्न हुकुम होस् खुसी भई कुन हो करुणा दिन ब्रह्मा व्यास अरु नारदीहरू सब भन्छन् पूजाले सरी अर्को तर्ना उपाय छैन जनको छन् पूजैमा हरि यस्तो सुनि गयो र मन चरणमा सोध्या पूजाको विधान साँचो तथ्य बताउने हजुर चाहिँ को छन् दयाका निदान यस्ता लक्ष्मणका वचन सुनि त्यहाँ पूजा विधि हो जति सब सञ्चय रीतले गया प्रभुले लक्ष्मण भयाको सती वर्षाकाल ए रीतले त्यही बित्यो वार्ता कथाको गरी सम्झ्या झट्ट सीताजीलाई र बिलाप फेरि गर्न लाग्या हरि किष्कन्धापुरीमा यसै बीच महामन्त्री हनुमानले सुग्रीवसित सीताजी खोज गर भनी बिन्ती गर्या ज्ञानले वर्षाको समय थियो है जब सीताजीको उनले खोज गरे है र सुग्रीवसँग लक्ष्मण गए सुग्रीवले गएर शासन गरे आनन्दित भए वर्षाकालको बेला प्रभुलाई अब गाह्रो पर्यो त्यसकारण उनले एउटा श्री रघुनाथ चाहिँ नि एउटा खुब ध्यानमा परे र जन्तुहरूको विचार गरेर उनीहरू कसरी खुसी रहन्थे र हरि उनले सबैको चिन्ता पनि गरे। लक्ष्मणले गएर भने त्यति बेलासम्म राम बर्खाकोसँग एउटा गुफामा बसेका थिए है त्यो तल एउटा पोखरी थियो तलाउ थियो त्यहाँ चाहिँ फलफुलहरू टन्नै थिए उनले वनका है फलफुलहरू खाएर बसिरहेका थिए। लक्ष्मण गएर एक दिन बिन्ती गरे हे प्रभु मलाई यो पूजाको विधान बताउनुहोस् भनेर अनुरोध गरे
र उनले यो पनि भने कि यो पूजाको विधान नारदजी सबले भन्छन् यो हरिलाई मात्रै थाहा छ, हजुरलाई मात्रै थाहा छ, मलाई बताउनुहोस् भन्दा है रामले चाहिँ नि सब कुरा बताइदिनु भयो है। र वर्षकाल यसरी बित्यो, जङ्गलमै बसेर बित्यो। उनले झट्ट फेरि सीतालाई सम्झिएर विलाप गर्न थाले र हनुमान जो सुग्रीवका मन्त्री थिए उनले गएर कृष्णकन्दापुरीमा गएर भने सीताजी खोजौँ अब भनेर सुग्रीवसँग चाहिँ कृष्णकन्दापुर जो राजा थिए नि जहाँका बलि पछि सुग्रीव भए, सुग्रीव कहाँ चाहिँ हनुमानले यो प्रस्ताव राखे। ए राजन रघुनाथले त उपकार ठुलो हजुरको गरी, यो राज बक्सन भो हजुर कन ठुलो वीर बालीलाई हरि। सुबिर्स्या झैँ मान्दछु हजुरले सीताजीको खोज खबर, गर्न्या हो अब त बखत पनि भयो सब काम छोडी अबेर। यादै छैन हजुरलाई त सिधा खोज गर्नु पर्ला भने, बालीको गति जुन भयो उही गति होला हजुरको पनि। यो बिन्ती हनुमानको सुनि त्यहाँ साँचो भन्याको भने, सुग्रीवले त्यही झट्ट हुकम पनि दिया लस्कर पठाऊ भने। 10,000 वीर गई 7 दीपका बानर जति छन् सबै, खोजी आज खबर देउन् सब वीर जम्मा हौन झट्ट अबै। जो आवैन हुकम बदर गरी यहाँ यही 15 दिनभित्रमा, त्यसको प्राण मलिन्या सुनिश्चय बुझ्नु मानुन् सबै चित्तमा। यस्तो सुग्रीवको हुकम हुन गयो सोही बमोजिम गरी, 10,000 वीरको खटन पनि गर्या लागेन बेर एकहरी। 10,000 वीर 10तिर छिटी खुस भई हनुमान रया, ती वीर 10तिर गई खबर दिकनेक सेना पटुल्दा भया। लाग्या गर्न बिलाप अनेक तरले लीला गरी रामौसै, भन्छन् छन् ती सीता कहाँ आज पनि लागेन पत्ता कसै। यहाँ छन् ती सीता भनिकन खबर पाउँ त जाउँ त्यहाँ, यहाँ छन् सीता भनिकन खबर पाउँ त जाउँ त्यहाँ। ल्याउँ अमृत झैँ सीता कन यहाँ पाउँ खबर पो कहाँ। हे भाइ सुन जो छ आजै सीता हर्न्यामा त्यसको सबै, कुलै भस्म गराउने छु करुणा राखोइन उसमा कोही। यति बात त्यही भाइ सीत गरी फेर सीताजीका शोक धरी, लाग्या गर्न बिलाप अनेक तरहले त्रैलोक्यका नाथ हरि। अब सुग्रीव कहाँ गएर हनुमानले भने कि हेर्नुहोस् तपाईँलाई यत्रो ठुलो शासन दिनुभयो बलिलाई मारेर रघुनाथले, तर तपाईँले सीताजीको खोजी गर्न थाल्नु भएन, बिर्सिनु भयो। यही तरिका हो नि तपाईँलाई पनि बलिकै अभिगतमा पुग्नु पर्ला है। मैले साँचो कुरा भन्दैछु, झट्ट चाहिँ लावा लस्कर पठाएर सीता खोज्न पठाउनु पर्यो भनेर हनुमानले भनेपछि हो जस्तो लाग्यो र सुग्रीवले 10,000 वीरलाई चाहिँ यो 7 द्वीप 7 महादेश जति छ सबैतिर पठाऊ, खोज्न पठाऊ। 15 दिनभित्र सबै आउनु पर्यो सेनाहरू, यदि कोही आएन भने त्यसको म प्राण लिनेछु भनेर आदेश दिएपछि तत्काल चाहिँ 10,000 वीरहरूलाई खट्न गर्नको लागि सेना खोज्न गइयो। अब 10तिर 10,000 वीरहरूलाई पठाउनको लागि सेनाहरू बटुल्न लाग्यो। उता त्यसरी रामले चाहिँ लक्ष्मणसँग है अब चाहिँ के भने खै सीता पत्तै लागेन, कहाँ गयो होला, म त्यसको जो सीता जसले लिएर गयो त्यसलाई भेटाएँ भने त्यसको पुस्तै भस्म गराउने छु, तर कहाँ गए कहाँ छिन् सीता पत्तै लागेन भनेर शोक गर्छन् र अनेक तरिकाले बिलौना गर्छन्। जस्तो राम नरका रूपमा चाहिँ एउटा लीला देखाउँछन्, मान्छेको लीला। हे सीते कसरी म देखि पर भई बस्यौ तिमी छौ कहाँ, प्राणै थाम्न कठिन भयो बिनुता आपत भया हुन त्यहाँ। तिम्रो भेट नपाउँदा म कनताई चन्द्र सूर्य बन्या, तिम्रो ता गरु क्या बखान तिमी त झन्छौ दुष्ट कपास भन्या। सुग्रीव आज कृतज्ञ झैँ हुन गया आयो शरदकाल पनि, सुर्तै छैन सीताजी लान तक खोज गर्नु पर्ला भने। मार्छु सुग्रीव दुष्टलाई पनि फेर बाली सरीको गरी, लक्ष्मणले प्रभुका वचन सुन गर्या बिन्ती अगाडि सरी। हे नाथ आज मलाई बक्सनुहोस् हुकम म मार्छु गई, लक्ष्मणका वचन सुनेर रघुनाथ अत्यन्त खुस भई। भन्छन् भाइ नमार आज बहुतै हप्काउ जाऊ त्यहाँ, मारी हाल्न योग्य छैन तर खुब चेताउ आऊ यहाँ। हुकमको यो प्रभुको सुनिकन त्यहाँ लक्ष्मणजी जल्दी गया, सीतानाथ नरको लीला गरी बिलाप खुब गर्दा लाया। किष्किन्धापुरी पहुँची लक्ष्मणजीले टङ्कार धनुको गर्या, पत्थर वृक्ष उठाई बानरहरू कोही अगाडि पर्या। सब बानर कन नष्ट गर्छु भनी लक्ष्मणजीले बाण धर्या,
अङ्गद आई उठाई बाणहरू जल्दी चरणमा पर्या। अङ्गदसित बहुत प्रसन्न भई झट्ट त्यहाँ हराया पनि। जाऊ देऊ खबर अगाडि तिमीले लक्ष्मणजी आया भने। अङ्गद गइकन त्यो खबर जब दिया सुग्रीवलाई त्यहाँ। जल्दी सुग्रीवले हुकुम बनिदिया लौ आऊ ल्याऊ यहाँ। अङ्गदलाई सँगै लिएर हनुमान चाँडै चरणमा परी। लक्ष्मणलाई बुझाइ ल्याऊ तिमीले सब रिस शान्त गरी। अब के भयो भन्दाखेरि रामले भन्छन् ए सीता तिमी कसरी बसेको होला त्यहाँ, मलाई त यहाँ बाँच्न गाह्रो भइसक्यो, तिमी कसरी बसेको होला, तिमी त दुष्टको पासमा छेउ भनेर बिलाउन गर्छ। र शरतकाल भइसक्यो, 15 दिनमा खोज्ने भनेको त्यो क्षणता खोजे, तर सुग्रीवले मतलबै गर्दैन, सुर्तै छैन, सीताजीलाई खोज्नलाई मतलबै छैन। अब म चाहिँ सुग्रीवलाई मार्छु जसरी बलिलाई मारे भनेर राम चाहिँ कड्किए। हो जो हनुमानले पहिला भनेको थियो नि तिम्रो हालत यही बेला भन्ने जस्तै रिसाए। यदि सुनिसके लक्ष्मणले भने हुकुम दिनुहोस् म त्यसलाई मारेर आउँछु भन्दाखेरि राम बहुत खुसी भए। भाइ जाऊ अहिले चाहिँ त्यसलाई नमारौँ, जाऊ थर्काएर आऊ, त्यसलाई खुब चेताएर आऊ, थर्काएर आऊ भनेपछि लक्ष्मण गए छिटे कृष्णकन्दापुरीमा गए र टङ्कार धनुको टङ्कार थर्काए है। सब बाँदरहरू आए। अब अगाडि आए। जब लक्ष्मणजीले भने म तिमी सबलाई नष्ट गर्छु भन्दा अङ्गद जो वीर हो, अङ्गद जो वीर पनि हो र बालीको छोरा पनि हो, उसले आएर चाहिँ बानरहरू सबको तर्फबाट आएर चरणमा पर्यो र भन्यो है बहुत अङ्गदसित बहुत प्रसन्न भयो। त्यसपछि लक्ष्मणलाई भन्यो जाऊ लक्ष्मण आएका छन् भनेर खबर पुर्याइदेऊ भनिसकेपछि अङ्गद गएर सब सुग्रीवलाई खबर पुर्याइदियो र सुग्रीवले भने जाऊ त्यसलाई शान्त पारेर लिएर आऊ भने। र अङ्गदसँगै आएर हनुमान पनि आएर चरणमा परेर भने लक्ष्मणलाई बुझाइ ल्याई रिस शान्त गरेर चाहिँ लिएर आऊ भनेर चाहिँ आदेश दिए। हनुमान र अङ्गद आए, लक्ष्मण लिएर गए। अब यस्तो सुग्रीवको वचन सुनि त्यहाँ सोही बमोजिम गरी पाउमा परी बाहुमा धरी ल्याया बहुत खुस गरी। हुकम सुग्रीवको सुनिकन त्यहाँ ताराजी चाँडै गइन्। लक्ष्मणलाई बुझाइ खुस गरू भनी खुब बिन्ती गर्दिभइन्। लक्ष्मण सुग्रीवको भयो जब त भेट सुग्रीव चरणमा पर्या। लक्ष्मणले पनि त्यही सुग्रीवजीको सातो कुराले हर्या। बाली जै हुन मन छ कि भनी जसै लक्ष्मणजीले बात गर्या। लक्ष्मणलाई बुझाउला धन कहाँ जल्दी हनुमान सर्या। लक्ष्मणजी पनि कामले बुझी गया बातचित खुसीका गरी। फिर्नाको मतलब गर्या पर्व थिया जहाँ जगन्नाथ हरि। लक्ष्मणका सँग लागि सैन्य पनि लिई सुग्रीव खुस भई गया। जहाँ श्री रघुनाथ थिया त्यही सबै दाखिल छेनैमा भया। देख्या रघुनाथलाई र परै रथदेखि उत्रेर फेर। लक्ष्मण सुग्रीव पाउमा परि गया लागेन एकछिन बेर। रामले सुग्रीवलाई मित्र भनी खुब आलङ्गनादि गरी। सोधपुछ गर्नु भयो बहुत खुसी हुँदै आफै अगाडि सरी। लाग्या सुग्रीव बिन्ती गर्न रघुनाथ मैले त सेना पनि। ल्याया वीरहरू छन् अनेक तरका छन् इन्द्र तुल्य पनि। यी सब ख्वामितका निमित्त खुसी भई प्राणै दिन्या छन् जसो। हुकुम हुन्छ होस् यहाँ हजुरको गर्छन् यी तैले त्यसो। खुसी भई रघुनाथको हुकुम भो हर्षा श्रुधार परी। ए सुग्रीव सङ्के बाणहरू जाउन् दिशा 10 भरी। जहाँ छन् ती सीता त्यहीँ पुगी खबर ल्याउन भनी रामको। हुकम पाई पठाई बानरहरू उर्दी दिया कामको। लक्ष्मणलाई त्यहाँ पुगेपछि लक्ष्मणका पाउमा सुग्रीव आफै परे र ताराजी पनि आएर लक्ष्मणलाई बुझाउन थालिन्, खुसी भइन्, बिन्ती गरिन्। र सुग्रीवको लक्ष्मण चाहिँ सुग्रीवको पाउमा परिसकेपछि कुराकानी भयो, तर उनले थर्काए लक्ष्मणले। के हो तेरो हालत पनि बाली जस्तै हुन मन छ भनेर भनिसकेपछि हनुमान अगाडि आएर बुझाउन थाले है। र लक्ष्मणसँग सैन्य सबै कुराहरू गरे र अब उनी खुसी भए। र रघुनाथ जहाँ छन्, राम जहाँ छन् त्यहाँ चाहिँ सैनिक सहित सुग्रीव आफै गए र परैबाट चाहिँ आफै सुग्रीव पनि रामको पाउमा परे। र रामले चाहिँ खुसीले चाहिँ अङ्कमाल गरे र खुसी के छ दोषो के छ भनेर सोधपुछ कुरा भयो। त्यस सुग्रीवले भने हेर्नुहोस् मैले सेना तयार पारिसकेँ, एकदम वीर छन्, तपाईँको निम्ति प्राण दिन तयार छन् यिनीहरू, आज्ञा दिनुहोस्
यो अहिले जान तयार छन् भनेर भनेपछि रामले भने, खुसीले आँसु पनि झारे, हेर सुग्रीव, यी बानरहरूलाई 10 दिशातिर पठाऊ, रामको चाहिँ नि सीताबारे खबर रामको पठाऊ र सीताको खबर म कहाँ ल्याउन लगाऊ भन्ने बित्तिकै सबै बानरहरू काममा लागे। उड्दै जारी भयो। जाऊ वीरहरू सब दिशा 10 विशेष, सीताजी मिल्छिन् कहाँ, पत्ता लाए सीताजीको खबर ली सब वीर बाउ यहाँ। महीना दिन बिताई एक राति खबर केही नपाई त जो, महीना दिन बिताई एक राति खबर केही नपाई त जो, ढिल गर्ला त्यसलाई त म सहजै मर्न्या छ त्यो। यस्तो जल्दी हुकम गरिहरू दिशा बानर पठाया वर, दक्षिणतिर त खुब बडा वीरहरू छानी पठाया जबर। अङ्गदलाई र जाम्बवान हनुमान वीर नल, सुशेषना फेर सरब, महेन्द्र देवी धाट पराई प्रभुका पासमा रह्या एक फगत। हुकम पाई यी 8 वीरहरू पनि झट्ट जान लाग्या जसै, हातमा औँठी लिएर एक हुकम भो रामचन्द्रजीको जसै। जाऊ काम पनि साधिया हनुमानले, जाऊ औँठी पनि मेरो नाम औँठीमा छ र दिया, सीताजी चिन्लिन् भने। यो काम सिद्ध गराउन्या त तिमी छौ, तिम्रो छ यो बल भने, चिन्याको छु तबै त बन्छु म सुबै हुन्या छ रस्ता पनि। यति श्री रघुनाथको हुकम पाया र औँठी लिया, खुसी भई हनुमानले प्रभुजीमा सम्पूर्ण तन मन दिया। अङ्गद वीर हनुमानहरू हुकमले दक्षिण दिशामा गया, सर्वत्र पृथ्वी ढुडी ढुडी सबै घुम्दै ती जाँदा भया। एक दिन विन्ध्यागिरी विश्व वनमा देख्या र राक्षस जसै, रावण हो कि भनी मुठी मुठी कसी मार्या कसैले त्यसै। रावण होइन यो त जाऊ भनी फेर अर्का बनाइमा गई, डुढ्या थ्या प्यास बढ्यो र जल पनि डुडी हिँड्या ती आकुल भई। गुफादेखि त प्वाख चिसा गरी गरी हाँस निस्किँदा देखि त्यसा, गुफाभित्र पस्या सबै वीरहरू देख्या बहुतै बस्ती बेसा। ठन्डा जल शीतका तलाउ पनि धेर सब वृक्ष फल फूल भरी, घर छन् धेर घरमा छ चिज पनि अनेक हिरा जवाहेर धरी। गुलजार देख्नु भन्या मनुष्यहरू त एक देख्नु नाइ कहीँ, एक योगिनी स्वयं प्रभा कन जहाँ ध्यान गर्दी देख्या तहीँ। सुदिन योगिनीले प्रणाम तब कर्या कुन काम आयो यहाँ, क्या मन शुभ छु बताऊ फेर अब पर जानु छ इच्छा कहाँ। यस्ता योगिनीका वचन सुनि त्यहाँ बोल्या हनुमानले, आयो आज यहाँ सबै यतिजना केवल जलै खानाले। आयौँ आज यहाँ सबै यतिजना केवल जलै खानाले। अब के भयो भन्दाखेरि यति भइसकेपछि अब सीता कहाँ मिल्छिन्, जाऊ चारैतिर 10 दिशातिर, 4 मात्र होइन 10 दिशातिर जाऊ भनेपछि सबजना गए। त्यसमध्ये पनि जो वीर छन् छानी छानी चाहिँ दक्षिणतिर पठाइयो। अङ्गद, जाम्बवान, हनुमान है यिनी वीरलाई चाहिँ दक्षिण पठाइयो र रामले यो औँठी दिएर हनुमानलाई, जाऊ यो चाहिँ सीतालाई देऊ, यसमा मेरो नाम लेखेको छ, यो दिएपछि सीताले तिमीलाई चिन्छिन् भनेर औँठी दिए। र हनुमानले त्यो औँठी लिए र भोलि नै तिम्रो शुभ साइत छ, जाऊ तिमी नै बलवान छौ हनुमान, तिमीले सक्छौ भन्ने मलाई थाहा छ भनेर रामले भने। त्यसो दक्षिण दिशातिर अङ्गद वीर हनुमानहरू गए। जङ्गल जङ्गल साराका सारा पृथ्वी घुम्दै चार्दै गए है। कतै जङ्गलमा वन देखे, राक्षस पनि भेटे, कति राक्षसलाई पनि उनीहरूले मारे रावण हो कि भनेर। यसरी उनीहरू अगाडि बढे र अर्को वनमा जब गएका थिए, अब पानीको प्यास लाग्यो र पानी खाउँ भनेर तिनीहरू चाहिँ गएका थिए र त्यहाँ हाँसहरू निस्किएको देखे है। गुफामा त प्वाख चिसा चिसा गरी हाँस निस्किएको देखे गुफाबाट। गुफाभित्र पस्या त सबै वीरहरू देखा बहुत बस्ती बेस। यसो गुफामा गएर भित्र छिरेका थिए त हाँस भित्र छिरेको देखे, यसो भित्र छिरेको त बस्ती बवाल रहेछ है। अब त्यहाँ त पुरा फल, ठन्डा जलशीत पनि रहेछ, तलाउ रहेछ, वृक्षहरू रहेछन्, त्यहाँ फुल फुलेका रहेछ है, हिरा छ, पुरा खतरै संसार रहेछ त्यहाँ गुफाभित्र। गुलजार देख्नु भन्या मनुष्यहरू त एक देख्नु नाइ कहीँ, त मान्छे कोही छैन। साराका सारा तपाईँको चाहिँ राम्रो बस्ती छ तर मान्छे छैन। त्यहाँ त एक योगिनी स्वयंप्रभा भन्ने बस्ती रहेछन्, त्यहाँ ध्यान गर्दै रहेछ। अब त्यो योगिनीले सोधिन्, भन है के कामले आयो, को हौ, कहाँ जाने इच्छा हो भनेर उनले सुनिसकेपछि हनुमानले भने, हामी आफ्नो सबै कुरा बताए, हामी त पानी खानलाई मात्र आएका हौँ भनेर चाहिँ उनले भने।
काम यही हो यही काम गर्नु छ भनी बिस्तार सुनाया जसै साह्रै खुस हनुमानका वचनले हुँदी भइन् ती त्यसै बोलिन् फलफुल खाऊ चल पनि पी फर्केर आऊ यहाँ मेरो नाम बता याद त म त जान्छु प्रभु छन् जहाँ यस्ता योगिनीका वचन सुनि गया जलपान गरी फेर पनि आया योगिनीले गरिन् सब कुरा रामका यी दूत हुन् भने हेमाकी सखी हुँ सखी गइन् उनका वचनले यहाँ धेरै वर्ष बसी प्रभु भजी लिँदा यसले किर्ता केही भया भन्थिन् राम अवतार हुन्याछ हरिको हर्न्याछ रावण सिद्धा भन्थिन् राम अवतार हुन्याछ हरिको हर्न्याछ रावण सिद्धा खोज्न्या बानर आउनन् तहीँ तलक यहीँ रहु तिमी ता बानरको रघुनाथको गरी पुजाए ब्रह्मलोक आउली जान्छु आज म त तिमी बसिरहु केही काल पछि आउली यस्तो अर्ती दिगैन शनि निज्यू जुन ब्रह्मलोक हो यहाँ नाच्दैमा शिव खुसी हुँदा अघि दिया यो स्थान बस्ती यहाँ पुत्री हुन् ऊ त विश्वकर्मा कि म हुँ गन्धर्व कन्या सबै बिस्तार आज कन्या छु खुसी भई जाउँ प्रभु छ नभई यसरी चाहिँ अब त्यहाँ जाँदाखेरि त त्यो योगिनी रहेछन् त्यो गन्धर्वकी छोरी रहेछन् हेर्नुहोस् है अब तिनीलाई हनुमानले सब कुरा भने यो हो हाम्रो काम हामी पानी पिउन आएको भने सबै कुरा बताइसकेपछि उनी बहुत खुसी भए उनले त यो रामका चाहिँ नि दूत हुन् भन्ने ठानेर भनिन् म आज कृतज्ञ भएँ है म यहीँ राम यही बाटो आउँछन् भन्ने मलाई चाहिँ थाहा भएरै म बसेको हुँ एकचोटि राम हरिको अवतारका रूपमा आउँछन् र रावणले सीता हरण गर्नेछन् र बानर सेना यही बाटो आउँछन् भनेर चाहिँ नि ब्रह्मलोकबाट म आएकी हुँ भनिन् र त्यसपछि म प्रभुलाई भेट्न पाउँछु कि भनेर पनि उनले भनिन् र यो सबै अर्थी उपदेश दिएर उनी नाच्दै शिव खुसी हुँदा दिए अनि के भन्यो भने यस्तो अर्थी दिगैन शनि निच्यु जुन ब्रह्मलोक वहाँ नाच्दैमा शिव खुस हुँदा अघि दिया यो स्थान बस्ती यहाँ पुत्री हुँ र उनी त विश्वकर्मा म हुँ गन्धर्व कन्या सबै बिस्तार आज कन्या कहाँ म जान्छु खुसी भई जहाँ प्रभु छन् अनि यो त मलाई खुसीले चाहिँ विष्णुले दिएको बस्ती हो है रघुनाथको पूजा बानरको रघुनाथको गरी पूजा यही ब्रह्मलोक आउली जान्छु आज म त तिमी बसिरहु केही काल पछि आउली भनेर के रहेछ भन्दाखेरि यो बानरहरूलाई भेट्नको निम्ति म यहाँ बसेको हुँ मलाई यो चाहिँ नि विष्णु दिएको बस्ती हो म गन्धर्वकी छोरी हुँ है भनेकी छिन् र उनी म कहाँ जान्छु प्रभुलाई नभेटिकन खै कहाँ छन् प्रभु म भेट्न जान्छु भनेर खुसीले भनिन् आँखा चिम्ल पुर्याइदिन्छु सहजै रस्ता बिर्से छेन महा जाऊ तिमीहरू पनि बनी सहज पहुँचाइ रस्तामा श्री रामजी थियो ती योगिनी गइन् बानर पुग्या रस्तीमा पहुँचिन् योगिनी रामको कुटी जहाँ थियो उसै बस्तीमा रामको स्तुति गरिन् र वर दिनुभयो जाऊ र बद्रीमा मेरो ध्यान गरियो बिताऊ र शरीर पाउली परम धाम त्यहाँ जो तिम्रो मनमा छ त्यो सब पुगोस् यस्तो छ वर लि गइन् बद्रीमा गई रामका वचनले संसार तर्दी भइन् सीता खोज्न भनेर बानरहरू फिर्त्या सबै वनमा सीतालाई नपाउँदै बिन्ती गयो धेर काल एक दिनमा अङ्गदले अति सुख गर्या अब सहज मार्छन् सबैको गयो प्यारो प्राण गरौँ कसो अब मर्यौँ बाँच्नु यहीँ तक भयो सुग्रीवले त मलाई मार्नु छ सहज पाया न्यु यो पनि मार्छन् निश्चय शत्रु जाने अहिले यो शत्रुको बीज भने केवल राम कृपा हुँदा अघि बाँचे अहिले त रामले पनि दिन्छन् निश्चय मानलाई मतलब खोजे नसीता भने अङ्गदका यी वचन सुनिकन त्यहाँ कोही बिन्ती यो बार्दछन् हे साहेब यहीँ बसौँ यहीँ बस्या कुन पाठले मार्दछन् अङ्गदका अरू बानराधिका सुन्या र कुरा त्यहाँ बोल्या हनुमानले किन बहुत छोटा गर्यो बात यहाँ सुग्रीवका पिरे छौ अवश्य भगवान रामचन्द्रजीका पनि साँचो भन्छु म बेस कुरो हजुरमा यस्तो छ कारण भने भूभार हर्न भनेर राम अवतार आदि पुरुष भयो कसको सक्छ सीताजी हर्न नहीं ता इच्छा प्रभुकै छयो। अब त्यति भइसकेपछि हनुमानले भने आँखा चिम्ल तिमीलाई म सहजै भगवानलाई भेट्ने बाटो देखाइदिन्छु भनेपछि उनले आँखा चिम्लिन् र बानरहरू जुन बाटो आए त्यही बाटोबाट उनी श्रीराम कहाँ पुगिन् र रामको कुटीमा उनले आशीर्वाद मागिन्। रामले रामको स्तुति गान गरिन्। रामले भन्यो जाऊ तिमी
जाऊ तिमीले परमधाममा तिम्रो शरीर पाउनेछौ, मेरो ध्यान गर भनिसकेपछि उनी फर्किन् र रामको ध्यान गरेर उनले संसार तरेर गइन्। अब सीता खोज्न भनेर गएका बानरहरू है अब जङ्गलमा फर्के। अब है अब एक दिन त्यत्तिकै बित्यो, हेर्नुहोस् है बित्यो। अब त्यहाँ डराए तिनीहरू। अङ्गदले अति शोक गर्न थाल्यो। अब मलाई त बलिका छोरा थिए उनी, बाली त उनको शत्रु थियो सुग्रीवको। अब मलाई त मार्ने न्यु चाहिएको थियो, सुग्रीवलाई मलाई मार्ने भए, बाँच्नु यहीँसम्मै हुने भयो। पहिला त रामले बचाएका थिए, अब कसले बचाउँछ भनेर शोक गर्न थाले। त्यो शोक गरेको देख्दाखेरि त्यहाँका बानरसेनाले भने हामी यहीँ बसौँ नि त, अब किन फर्किनु पऱ्यो, हामी यहीँ बसेर कसले मार्छ र भनेर चाहिँ उनीहरूले भने। यति सुनिसकेपछि हनुमानले भने तिमीहरू कति छोटा कुरा गर्छौ, यो भगवान् रामचन्द्रको खेल हो, यो उनको लीला हो। यसरी नात्यो है। यो श्रीरामको चाहिँ इच्छा नभइकन यो सीतालाई कसले हरण गर्न सक्छ? होइन है भनेर उनले भने। मानिसको अवतार भयो प्रभुजीको सेवक त बानर भई, गर्छौँ सेवन भक्तिले प्रभुजीका केवल हुकम मरै। जान्या छौ पछि धाममा पनि सँगै यो जान मनले यहाँ, क्या गर्छौ मनमा कुतर्क हरिको रिस छैन कसै यहाँ। यस्ता बात हनुमानका सुनि बुझ्या अङ्गद र खुसी भई, विन्ध्याञ्चल गिरीका कुना कुना समेत सम्पूर्ण खोज्दै गई। पहुँच्या छार समुद्रका तीरमा पर्वत थियो एक त्यहाँ, त्यसको नाम महेन्द्र हो नजिकमा देखिन्छ सागर जहाँ। पृथ्वीमा नमिलिन् सीता न जलमा जान्या छ बाटो कहीँ, खोजौँ जहाँ भन्या सक्यौ पृथ्वी सब पाएन सीता कसै। फर्की जाउँ भन्या पनि अब सहज मार्छन् त यहाँ चाहिए, फर्कौँ जाउँ भन्या पनि अब सहज मार्छन् त चाहिए। मर्नु आज निको भनेर तिरमा बन्दर बस्या छन् त्यहीँ, चम्पाती अधिवृद्ध गिद्ध वनमा थिया तिनी सङ्ख्या जसै। हेर्या दृष्टि फिराई त्यसतिर महा देख्या ती बानर जसै। बोल्या वाक्य पनि म भर्छु अब पेट पाया हारा भने, अङ्गद वीरहरूले सुन्यारै वचन साह्रै डराया पनि। लाग्या भन्न सबै ती बानरहरू आएछ हाम्रो त काल, मर्छौँ आज अवश्य मार्छ यसले यो गिद्धको हेर चाल। क्या बात भाग्य जटायुको प्रभुजीको प्यारो हुने काम गरी, ठाकुरलाई रिझाइ पार पनि गया संसार सागर तरी। व्यर्थै हामी त गिद्धका मुख विशेष अब पर्न आयौँ यहाँ, यति बानरका वचन सुने त्यसै सम्पाती बोल्या त्यहाँ। हे वीर हो न डराऊ आज तिमीले प्यारो सुनायौ कुरा, मेरै भाइ जटायु हो कहु खबर त्यसको त सबै कुरा है। अब त्यसपछि हनुमानले भने तिमीहरू सुग्रीवका प्यारा छौ र रामको चाहिँ आशीर्वाद छ, किन डराउँछौ? कसले मार्छ तिमीहरूलाई? मार्दैनन्। भगवान् रामको कसैसँग रिस छैन। हामी त भगवान् रामको सेवक भएर उहाँसँगै चाहिँ स्वर्गवास जाने हो, यो तिमीलाई भाग्य छ भनेर उनले सम्झाउँछन्। यति कुरा सुनेपछि हनुमानले एक सुनाइसकेपछि अङ्गदहरू लगायतहरू सबै खुसी भएर विन्ध्याञ्चल गिरी, विन्ध्याञ्चल पर्वतका वरपर सबै खोज्दै थाले। तल आउँदाखेरि त समुद्र छ, एउटा पर्वत पनि छ है। छ्यार समुद्रका तीरमा एउटा पर्वत थियो है, त्यसको नाम महेन्द्र पर्वत थियो। त्यहाँ पुगे, त्यहाँबाट सागर देखियो तल। कहीँ पनि सीता देखिन, न पानीमा देखिन् न जङ्गलमा देखिन्, कहीँ देखिनन्। हेर्नुहोस्, अब फर्क्यौँ जाउँ, मलाई मार्छन्, हामीलाई मारिहाल्छन्, आज मर्नु पर्ने भयो भनेर बाँदरहरू त्यहीँ बसे, थाकित भए, चिन्तित भए। र सम्पाती गरे नाम गरेको एउटा बुढो गिद्ध रहेछ त्यो जङ्गलमा, त्यो बाहिर निस्कियो। सम्पाती नामको गिद्ध जङ्गलमा छन्, पर्वत महेन्द्र पर्वतमा। यसो हेऱ्यो त्यहाँ बानरहरू छन् है। उसलाई यसो लाग्यो अब पेट भर्छु, आहार आइलागेछ, पेट भर्छु भनेर उसले बोल्यो। ल मेरो खाना पाएँ भन्दाखेरि अङ्गद लगायत वीरहरू त एकदम डराए है। अब हाम्रो त काल आएछ, अवश्य हामी यो गिद्धको चाहिँ आहारा बन्नुपर्ने भयो। हेर यो गिद्धको चाल भने बहुत ठुलो गिद्ध थियो र कस्तो भाग्य रहेछ। जटायुको प्रभुजीको प्यारो हुने काम गरी रिजाएर चाहिँ ऊ संसार तर गयो जटायु चाहिँ। हामी चाहिँ व्यर्थै गिद्धका चाहिँ मुखमा पर्ने भयौँ। उनीहरू बहुत चिन्तित भए। तर त्यो सम्पादी गिद्धले भन्यो, ए वीरहरू तिमीहरू नडराऊ, तिमीहरूको कुरा सुने मैले। मेरै भाइ जटायु हो जसले चाहिँ सीताको कुरा चाहिँ सबै कुरा सुनाएको थियो।
अङ्गद वीरहरूलाई निर्भय दिए यति भन्या थियो जसै सब वृत्तान्त बताई अङ्गदजीले विस्तार सुनाया तसै सम्पाती त्यही भन्दछन् मकन लौ लैजाऊ सागरमा दिन्छु आज जटायुलाई जलदान चाँडो मैले यहाँ सीताको म बताउला सब खबर स्नान अञ्जली दान गरी यी बात सुनि उचाली झट्ट लगिदिया सम्पातीले स्नान गरी दिया अञ्जली दान जसै फेरि उही ल्याएर राखिदिया सम्पाती खुसी भई सबै कहीँ दिया आपत्ति देख्दै थिया हे वीर हो म त गिद्ध हुँ र म सीता देख्छु नजरले पनि यहीँ छन् यहीँ भेष छ यतिसँग छन् यस्तो छ चाला भने भन्छु सब तिमीलाई 400 कोष छ कुद्न सक्छौ यहाँ सोलङ्का पनि पुग्छौ हुती कुद्दा पौजिन्छ लङ्का पहा लङ्कामा ती सीताजी छन् त्यहीँ गया तिमी मिल्दछन् सीताजी जहाँ गाह्रो 400 कोष कुद्न छ तहीँ जाऊ न जाऊ त्यहाँ रावणले लगी भित्री गुप्ती वनमा राख्या कि छन् बेस गरी पहुँची भेट गर जान सक्छ तिमीमा को छ यो समुद्र तरी अशोकका वनभित्र वृक्ष छ असर एकसी सम्पा तहीँ सीता छन् त्यहीँ भेट हुन्या छ त्यहीँ लौ जाऊ गयो काल यहीँ क्यारू रावणलाई मार्नमा सहजै मार्ने थिया हो रगो साक्षात सूर्यजीका कठोर किरणले प्वाखै डढ्या सप्रपु जाऊ 400 कोष कुद्न सक्न्या कुन वीर छ सागरमा सीताको समाचार खबर बुझी सहज फर्केर आऊ यहाँ यो समाचार बताई फेर खुसी भई आउनु हवाल सब कया जुन रीतले अघि प्वाख डढ्या र विपत्ति पाई अनेक ताप कया यो समाचार बताई फेर खुसी भई आफ्नो हवाल सब कया जुन रीतले अघि प्वाख डढ्या र विपत्ति पाई अनेक तापसया सम्पाती र जटायु भाइ दुई हुँ हाम्रो कति बल भने बल जान्न कन दुई भाइ उडी गई श्री सूर्य बिम्बै मने पुग्दा माथि जटायुले त ती ताप मान्या र छोप्या जसै बाँच्या भाइ जटायु क्यारुमा गिर्यो मेरा डढ्या प्वाख तसै उच्चादेखि गिर्यामा विन्ध्यागिरीमा 3 दिन त मूर्छा भया बिउत्या थ्या जब चन्द्रमा मुनि मिल्या तिनका नजिकमा गया सोध्या ती ऋषिले र सब जब भन्या आफ्ना विपदको गति मेरो चित्त बुझाउन कन भन्या सब दुःख हुन्छन् जति यस्तो हुन्छ विपत्ति गर्भ रहँदा यो हुन्छ यौवनमा यस्तो हुन्छ बुढो हुँदा त बनु क्या थाहै छ सब मनमा जहाँ देह बन्यो र दुःख छ भने पर्दैन भन्नु पनि जहाँ देह छ तहीँ दुःख छ चिन्या साँचो कुरा हो भने तसमा त दुःख र मान देह छ त रोग दुःखै छ दुःखैको सही श्रीरामको अवतार हुने बखत तक यसै जग्गामा रही यही काल बिताउँ राम अवतार होला र सीता पनि हर्ला रावणले र त्यस बखतमा सीताजी खोज्नै भने वीर बानरहरू आउनन् तीसँग भेट होला उ बेलामा सीताको समाचार जसै त कहला प्वाख उम्रन्नन् फेर त्यहाँ भन्त्या सोही कुरा सबै पुगी गया हेर प्वाख उम्र्या भने प्वाख देखाई बिदा भई उडी गया जाऊ तिमी लौ भने अङ्गद वीरहरू खुस भया अब मिलिन् सीता भनी सब जसै लाग्या गम्न समुद्रलाई र गमन गर्नै नसक्नु कसै फेरि ताप मनमा पर्यो र अति शोक अङ्गदजी गर्दा भया अङ्गदलाई बुझाउन कन अघि श्री जाम्बवानजी सर्या अब भयो के भने यसरी त्यो सम्पाती भन्ने जो गिद्ध भेटियो है सम्पाती गिद्धले चिन्यो तिनीहरू रामका दूत हुन् भनेर उसले भने तिमीहरू नडराऊ है तिमीहरू नडराऊ भनिसकेपछि अङ्गदहरूले सब कुरा बताए हामी सीता खोज्न आएको हो भनेर सबै कुरा बताए र उनले भने सम्पातीले भने मलाई सागर कहाँ लैजाऊ सागरसम्म लैजाऊ है म जटायुलाई पानी चढाउन चाहन्छु जटायु भनेको उसको भाइ थियो है उसको भाइ जो मरेको थियो उसले बिचरा उड्न नसकेर पखेटा थिएन सम्पातीको उसले पानी चढाउन पाएन मलाई सागरमा लैजाऊ म दाजुलाई चाहिने पानी चढाउँछु जल चढाउँछु है भाइलाई भाइ हो जटायु र चाहिँ नि म त्यसपछि सीताको सबै कुरा खबर तिमीहरूलाई बताउँछु म स्नान गर्छु अञ्जली दान गर्छु अनि बताउँछु भनिसकेपछि उनीहरूले पुर्याए बाँदरहरूले उसलाई चाहिँ समुद्र कहाँ पुर्याए स्नान गर्यो अञ्जली दान गर्यो है त्यसपछि आएर भन्यो हेर वीरहरू हो म एउटा गिद्ध हुँ
म सीतालाई अहिले मेरो नजरबाट देख्छु है। 400 कोस टाढा छिन् उनी, त्यहाँ सीताजी लङ्कामा छिन् है। 400 कोस को दौड्न सक्छ तिमीहरू मध्ये, जाऊ। त्यहाँ एउटा जङ्गल छ, त्यहाँ जङ्गलमा रावणले सीतालाई राखेको छ, गोप्य राखेको छ है। अशोक वाटिका भन्ने वन छ, त्यहाँ वृक्षहरू छन्। एक सिसम पाका भन्ने चाहिँ एउटा त्यहाँ छ मान्छे, राक्षसनी छे है। त्यही हो के गर्नु, म त रावणलाई मार्न सक्थेँ सहजै, तर के गर्नु, सूर्यजीको कठोर किरणले मेरो प्वाख सबै डढ्यो र पो म नसक्ने भएँ भनेर चाहिँ उनले भन्छ। जाऊ 400 कोस टाढा जाऊ, को जान सक्छ, सागर तर्नुपर्छ, त्यहाँ सागर तरेर जाऊ, त्यहाँ सीता छिन् भन्दाखेरि यो समाचार सुने सबजना खुसी भए है। र उनले के भने अब आफ्नो खबर सबै बताए, यो जाऊ तिमीहरू जाऊ भन्ने खबर दियो। उसले के भन्यो भने, हेर त मेरो प्वाख यसरी डढ्यो, विपत्ति यसरी आइलाग्यो भनेर आफ्नो सबै समाचार बताउन थाल्यो। उसले के भन्यो भने, हामी 2 भाइ हौँ, सम्पाति र जटायु, हामी कति शक्तिशाली थियौँ कि हामी त 2 भाइ उडेर श्री सूर्य भगवानको मुनि पुगिसकेका थियौँ हामी। तर के गर्नु, जटायुले त अति ताप मान्यो र ऊ छोप्यो। जटायुले त अति ताप मान्या र छोप्या र भाइ चाहिँ बाँच्यो। तर म के गरौँ, म त गिरेँ, मेरा प्वाख बाँच्या भाइ जटायु क्यारू म गिर्या मेरा डढ्या प्वाख। तर के गर्नु, जटायु त बाँच्यो, म चाहिँ मेरा प्वाख सबै डढे, म गिरेँ। हेर यही विन्ध्यागिरीमा म झरेँ, मूर्छा भएँ 3 दिनसम्म। बल्ल बिउज्दाखेरि चाहिँ म चन्द्रमा मुनि भन्ने एउटा ऋषि थिए, चन्द्रमा भन्ने, उनको नजिकमा थिएँ। मैले ऋषिलाई सोधेँ, मलाई यसो भयो भन्दाखेरि मेरो चित्त बुझाउन है उनले सबै कुराहरू भने। उनले के भने हेर युवा अवस्थामा मैले यति दुःख गरेँ, मैले यस्तो मैले उरिन ठेउले काम गरेँ, विपत्ति पर्यो र बुढेसकालमा हेर यति दुःख पाएँ भनेर उनले सबै कुराहरू बताए। र उनले भने तर मलाई के छ भने यो शरीर रोगी छ, दुःख छ, तर श्रीरामको अवतार हुनेछ र रावणले सीतालाई हरण गर्नेछन् र खोज्दै बाहिर आउनेछन् भन्ने मलाई थाहा थियो र म यहाँ कुरेर बसेको हुँ। अब तिमीहरू आयौ, मेरा हेर त प्वाख उम्रिए अब भन्दै भुर्र उडेर गयो, प्वाख उम्रिए उडेर गयो। उसले चाहिँ अब के पायो त भन्दाखेरि यही कारणले, सीता खबर पुर्याइदिएको कारणले गर्दाखेरि छुटकारा पायो। अब अंगदहरू खुब खुसी भयो, अब बाँचिने भयो, सीता भेटिन् भनेर खुसी भए। तर फेरि तल समुद्रको नजिक गएका थिए, समुद्र चाहिँ कसरी पार गर्ने, फेरि टेन्सन भयो। र अब यो कुरा चाहिँ अब अंगदलाई खुब पिर पर्यो, अंगदलाई त चिन्ता छ कि मलाई मार्छन् भनेर। यो कुरा सम्झाउनलाई अब जाम्बवानजी भन्ने चाहिँ अर्का वीर छन्, उनी अगाडि सरे। साहेब शोकरती भरकता बिनहोस्, जाउन् हनुमान भने, अंगदलाई बुझाइ झट्ट हनुमानजीका नजिकमा पनि। पहुँची बेस स्तुति गर्छन् किन यहाँ, चुपचाप भई दूर रह्यौ, रामका काम निमित्त मात्र हनुमान यो जन्म लिँदा भयौ। क्या वर्णन बलको गरौँ अब तिमी, जन्म्यौ उसै फल बनी, पाक्याको फल ठानी सुरेकन ता हातले म टिप्छु भने। आकाशमा जब त कुच्छौ 2000 कोस तक पुगी फेर झर्यौ, यस्ता बालकमै थियौ किन यहाँ, कोस 400 मा डर्यौ। शून्य सब हनुमानले स्तुति त्यहाँ जो जाम्बवानले गर्या, साह्रै खुस हनुमान भया र खुसीले खुब गर्जना पो गर्या। पर्वत तुल्य बडो स्वरूप धरी, वचन बोल्या म सागर तरी, लङ्का भस्म गराई रावण समेत सब सैन्य चूर्णै गरी। सीताली कराउँछु कि रिसले झुन्ड्याई रावण पनि, जिउँदै दाखिल गर्छु रामचरणमा खुनी हजुरको भने। गीता छन् ती सीता यहाँ भने, खबर मात्रै सीताको ली, फिर्छु रघुनाथका चरणमा तन मन वचन सबदी। श्री रामका चरण बिन्दु मन मदरदार उर्दा जसै, बोल्या श्री हनुमानले ती कुरा श्री जाम्बवानले दसै। भन्छन् श्री हनुमान भेट मात्र अहिले गरी, फर्की आऊ सीताजीको खबरले एक्लै नलड्ने गरी। ख्वामितका सँग लागि गइकन पछि सकबर लडौँला भनी, भन्दा खुसी भई बिदा भई लिया झट्ट कुदन मनसो पनि। लाल मुख पित शरीर गरी गिरी उपर जल्दी हनुमान गया,
लाल मुख पित शरीर गरिगिरी उपर जल्दी हनुमान गया। सब प्राणीहरूले त्यहाँथि हनुमानजीलाई हेर्दा भया। इति श्री कृषिकन्दकाण्डको सुबीको राज्यबाट यो सकियो, यो पाठ है, अध्याय सकियो। यहाँ के भएको छ भने अब अंगदले चिन्ता गर्न थालेको देखेर जाम्बेवानले भन्यो, चिन्ता नलेऊ, यो हनुमान जान्छ, यो काम हनुमानले गर्न सक्छन् भनेर हनुमान कहाँ गएर भन्यो, तिमी किन यसरी चाहिँ टाढा बस्यौ, किन चुपचाप बस्यौ, हेर त तिमी त रामको निम्ति नै जन्मेका हो नि हनुमान, तिम्रो बलको म के बयान गरौँ। तिमीले सूर्यलाई त पाकेको फल ठानेर त्यो हातले टिप्न भनेर गएका थियौ। आकाशमा 2000 कोष तरफ तिमी पुगेका थियौ, पछि झरेका हो। बालकमा यस्तो थियो भने तिमी यो जम्मा 400 कोषसँग किन डर्यौ? 2000 कोष तिमी दौडेका होइनौ पाकेको फल ठानेर, अहिले किन डर्छौ भनेर हनुमानलाई भने। ओहो, हनुमानले यो भनेको सुनेर जाम्बुवानले भनेपछि हनुमानलाई त के बोल्दैन, खुसी भए र गर्जन थाले। पहाड सुटे ठुलो स्वरूप उनले बदले र भने कि म सागर तरेर जान्छु, लङ्का भस्म गराएर रावणलाई समेत मारेर तिनको सेना समेत सब चुक्ता गरेर आउँछु भने गर्जिन थाले। म रिस सीता लिएर आउँछु र रावणलाई पनि झुन्ड्याउँछु कि चाहिँ रामलाई चाहिँ नै ल्याएर टक्राउँछु जिउँदै रावणलाई भनेर उनले भन्दाखेरि जाम्बुवानले भने, होइन अहिले मार्ने होइन, जाऊ भेट एक्लै, सीताजीलाई खबर पुर्याऊ, एक्लै लड्नतिर तिमी नलाग, भगवानसँग चाहिँ जाउँ, पछि लडौँला भनिसकेपछि हनुमान चाहिँ शरीर चाहिँ पीत गरी गिरीबाट चाहिँ गए हनुमान। उनी गएको देखेर सबै प्राणीहरू हेरे। हनुमान चाहिँ हिँडेर गएनन्, उडेर गए। यसरी हाम्रो कृषिकन्दकाण्ड सकिएको छ। अब श्री सुन्दरकाण्ड। सुन्दरकाण्डमा हनुमानले लङ्का भेट्छ र सब तयारी हुन्छ। तर्छु छ्यार समुद्र आज सहजै भन्या इरादा धरी, श्रीरामका चरणबिन्द मनले अत्यन्त चिन्तन गरी, भन्छन् वीरहरूलाई त्यही हनुमान हे वीर हो पार तरी, सीताजी किन भेट्छु म अहिले जान्छु बडो बेग धरी, पापी जन पनि रामका स्मरणले संसार पार तर्छता, रामकै काम निमित्त उट्टीसँग लिजान्छु दुतै हुमा त, क्या डर छ्यार समुद्र तर्न सहजै पौजन्छु लङ्का बनी, चारै पाउ जमिन विषेदसी कुद्या हेर्दै तमासा पनि, दक्षिणतर्फ मुख गरिकन कुद्न बस्दा, उपर नजर दिई अघिका 2 पाउ दस्ता, सोझो गराइकन घाँटी कुद्या जसैता, वायु सरी हुन गया हनुमान तसैता, आकाश मार्ग गरी कुदेर हनुमान उड्या ती आकाशमा, सीताजी कन भेटी फर्किकन फेर रामचन्द्रका पासमा, पुग्न्या अङ्कल बल छैन यिनको बुझौँ सबै बल भने, इन्द्रादिले खटाई सुरसा जल्दी पठाया पनि, जल्दी गई सुरसा गिल्लीतिर बसिन् सामान्य हनुमानका, क्या भन्छन् हनुमान भनेर खुसी भई कुरा गरिन् खानाका, भोकी धेर दिन कि म खोजी हिँड्या त्यहाँ क्या खा आहारा भनी, पाया बल्ल यहाँ मिल्यौ तिमी त एक साह्रै भया खुस पनि। यसरी अब हनुमानले अब लङ्का जानको निम्ति एकदम वेगसँग ठुलो उच्च वेगमा चाहिँ सीतालाई भेट्न भनेर भगवानको चिन्तन गरेर हनुमान हिँडे। यो संसार जुनसुकै पापीले पनि संसार पार गर्न सक्छ यदि रामको भक्ति गर्यो भने मसँग त औँठी छ, सगुली छ, म किन सक्दिनँ, म सजिलै लङ्का जान्छु भनेर उनले 4 पाउ जमिनमा चाहिँ नै धसे। 4 पाउ धसेर उनी चाहिँ हुम्के, मतलब ठुलो रूप लिएर हिँडेर दक्षिणतर्फ मुख गरेर कुद्न थाले उनी है। उनी सोझो भएर घाँटी पनि कुद्या जस्तो गरे है। वायुसरी चाहिँ हनुमान हिँड्न थाले। आकाश मार्ग उनी उड्न थाले। अब सीताजीलाई भेटेर रामचन्द्रका पासमा पुर्याउने उनको सोचले हिँडे र यसको बल कति छ त भनेर बुझौँ भनेर चाहिँ इन्द्रादिहरूले चाहिँ एउटा सुरसा भन्नेलाई पठाए। अब वास्तविक हनुमान यदि बलवान छ कि छैन, यसले साँच्चै रावण कहाँ पुग्न सक्ला कि नसक्ला भनेर चेक गर्नको लागि इन्द्रादिहरूले
एउटा चाहिँ सुरसा भन्नेलाई पठाए। सुरसा छिटो छिटो गएर हनुमानको अगाडि चाहिँ खडा भइन् र भनिन्, आहा ल खाना नपाएको थिएँ, म धेरै दिनदेखि खाना आहारा खोज्दै थिएँ, तँलाई खाना पाउने भयो, आहारा बनाएर आइस भनेर खुसी भएर गदगद गदगद हाँस्न थाली। सुरसा चाहिँ छल थियो है यो। आऊ लौ पस मुखमा भनी त्यसै बोल्या हनुमान तसै, भन्छन् आज सीता नभेटिकन त पस्दिन मुखमा कसै। सीता भेटीमा फर्कुला र रघुनाथज्यूलाई हजुरका गई, विस्तार बिन्ती गरेर आई पशुला तिम्रो आहारा भई। है ठुलो गरेर आऊ भित्र छिर, अब तिमी मेरो आहारा बन भनेर चाहिँ सुरसाले भनेपछि हनुमान भन्छन्, म रघुनाथको हजुरमा चाहिँ सीतालाई भेटेर खबर नपुर्याइकन म सक्दिनँ तिम्रो अनुहार के अरे आहारा बन्न, म त्यहाँ गएर फर्किन्छु अनि तिमी खाउला भनेर हनुमानले भन्छन्। यस्ता बात सुनि भन्दछिन् ती सुरसा मेरा मुखैमा पसी, निस्की जाऊ नै भन्या म बल्ली पक्रेर दारा दसी। मार्छु यति भनिन् र लौ तब यहाँ मुख बाउ चाँडो बने, 4 कोसको त शरीर गरिकन बस्या आफू हनुमान पनि। 4 कोसका हनुमान देखि सुरसा 20 कोसको मुख गरिन्, 40 कोस हनुमान भया र 80 कोस मुख फेरि जल्दी दारिन्। जल्दी फेर हनुमानले 26 कोसको रूप गराई बस्या, फेर 200 कोस मुख जब गरी अङ्गुष्ठ झैँ भई बस्या। कति रोमाञ्चक कहानी भयो। यति भनिसकेपछि सुरसाले भनिन्, लौ आफै मुखमा आएर पस्ने भए पस, होइन म पक्रेर दाराले धसेर चाहिँ तिमीलाई खान्छु आऊ भनेर ठुलो मुख आ गरिन्। 4 कोसको मुख आ गरेको थिइन्। हनुमान 4 कोस ठुलो भइदिए, भयङ्कर ठुलो भइदिए। 4 कोसको हनुमान बनिसकेपछि सुरसाले 40 कोसको चाहिँ नि मुख बनाइदिन्। हनुमानले फेरि 40 कोसको बनाएको थिए, 80 कोसको भइदिन् है सुरसाले। अब 26 भनेको 120 कोसको चाहिँ हनुमान बनाएको थिए, 200 कोसको भनिदिनु है। यस्तो भयो। निस्क्या जल्दी र भन्दछन् ती हनुमान रे देवी, है 200 कोसको मुख जब गरिन्, जब 200 कोसको चाहिँ उनले बनाइन् नि, अङ्गुष्ठ चाहिँ पस्या, सानो किरा भनेर छिर्दै उनी, उनले थाहै पाइनन् किरा भनेर छिरेर शरीरबाट निस्किदिए। निस्क्या जल्दी र भन्दछन् ती हनुमान हे देवी मुखमा पसी, निस्क्या जान्छु माता बसे अब ता बन्दैन काम ता बसी। अक्कल बल सितका वचन तब सुनिन् यस्ता हनुमानका, आफ्नो सत्य कुरो त्यसै सब कहिन् छाडिन् कुरा खानाका। हो अब उनले भने, हे देवी, उनले हनुमानले चिनिसके, हे देवी म अवश्य जान्छु। होइन यसो भयो, हनुमान मुखमा गएर बसेर भने कि हे देवी तिम्रो मुखमा बसेर हुन्न, म सीतालाई भेट्नुपर्छ, मैले वचन दिएको छु भनेर सबै कुरा चाहिँ बताइदिएपछि उनले छोडिदिन्। सत्य कुरा आफ्नो कुरा बताइन्, त्यो मैले तिमीलाई चेक मात्रै गरे हो, तिमी जाऊ भनेर छोडिदिन्। सक्छौ काम तिमी साधी आऊ हनुमान यो बल छ तिम्रो बनी, चिन्या छु भन्छु महेन्द्रका हजुरमा तिम्रो पराक्रम पनि। बल बुझ्नै भनी इन्द्र काउकमले आया कि ताहुमा भनी, खुस भई स्वर्ग विषे गइन् ती सुरसा कुद्दा हनुमान पनि। जसले सागर नाम धर्या मकनसो राजा सगर जोगया, तिनका वंशमा विभूषण सरी श्रीराम हारा। जसले सागर नाम धर्या मकनसो राजा सगर जोगया, तिनका वंश महाविभूषण सरी श्रीराम राजा भया। तिनका काम निमित्त राज हनुमान जान्छन् लिङ्का महा, मैनाक पर्वत निस्की जाऊ तिमी गई विश्राम गराउ तहाँ। अब के हो भने यस्तो प्रतिस्पर्धा चलिसकेपछि अब जाऊ म तिम्रो शक्ति चेक गर्नलाई इन्द्रले पठाएको भएर आएकी हुँ, म तिमीलाई खाना होइन भनेर चाहिँ सुरसाले भनिन्। यसरी चाहिँ उनी गइन्, सुरसा गइन्, हनुमानलाई जाऊ तिमीले सक्छौ, म यो सबै पराक्रम बताइदिन्छु इन्द्रलोकमा, म इन्द्रलोकमा बताइदिन्छु भनिसकेपछि अब गए, कुदे हनुमान है।
उनले के गरे अब भने सागरतर गए है। विभूषण के छ भन्दाखेरि जसले नाम धर्या मकनसो राजा सागर जो गया तिनका वंश महाविभूषण सरी श्री राम राजा भया। तिनका काम निमित्त हनुमान जान्छन् यी लङ्कामा मैनाक पर्वत निस्किजाऊ तिमी विश्राम गराऊ त्यहाँ। थाक्या हुन् हनुमान बिसाई फलफुल खाउन् र जाउन् भनी भन्दा सागरका वचन सुनि त्यहाँ निस्क्या ती मैनाक पनि। अर्को एक मनुष्यको स्वरूप बलि हात जोडी बिन्ती गर्या आई फलफुल जाऊ जाऊ हनुमान भन्दै अगाडि सर्या। आज्ञा सागरको हुँदा चरणमा आया मैले भने मैनाकले यति बिन्ती बात जब गर्या बोल्या हनुमान पनि। रामको काम नगरी बसेर कसरी खान्छु म जान्छु यसै हातले छुन्छु मलौ भनेर खुसी भई छोएर कुद्दा त्यसै। केही दूर हनुमान पुग्यापछि त्यहाँ एक सिंहीका राक्षसी छाया पक्री उ जन्तु खैँची बलले खान्ती जलैमा बसे। छाया पक्री उतान्न लागि हनुमानजीको गति बन्द भयो। कसले बन्द गर्यो गति भनी दिशा तसमा तसै दृष्टि गयो। देखा तलतिर दृष्ट दिइकन त्यहाँ जसै नजरमा परी एकै चोट दुई लात दिया र सहजै घुस्रुक त्यहीँ मरी। त्यहाँदेखि कुदी गया र हनुमान पहुँच्या जसैतिरमा लङ्कापुरी त्यहाँ त्रिकुट गिरीका देख्या उपर शिरमा। वरिपरि त्यहीँतिरमा पनि वृक्ष फलफुल भरि छ जौन वनमा गर्दछन् पन्छीले गुल। भ्रमरहरू लत्ताका फुलमा हल्ली हल्ली घुनुनु घुनुनु गर्दै हिँड्छन् बल्ली बल्ली। नजर वरिपरिको जो छ शोभा नजर भयो त्रिकुट गिरी उपरका पुरीमा फेर नजर हो। वरिपरि पर्खाल छन् बीच बीचमा छ खम्बा सहज तरुले ता गर्न को सक्छ दावा। अब के भयो त भन्दाखेरि गए तिनी हनुमान है। अब त्यहाँ विश्राम विभूषण सरी श्रीराम राजा भया आज हनुमान गए है। केही नखाइकन मैनाक पर्वतमा गए। अब मैनाक पर्वत हुँदै गए। अब मैनाक पर्वतमा गइसकेपछि मैनाक पर्वतले भने कि आऊ फलफुल खाऊ बस है भनेर मनुष्यको स्वरूप लिएर मैनाक पर्वत आए। बिन्ती गरे हनुमानलाई। तर हनुमानले भने अहिले म जान्छु म रामको काम नगरिकन यहाँ खाएर कसरी बस्न सक्छु भनेर हातले फलफुल छोए गए। केही पर जब पुगेका थिए त्यहाँ चाहिँ नि एउटा सिंहिका भन्ने राक्षसी रहेछ त्यहाँ। उल त कुनै हावामा उडिरहेका अथवा जमिनमा हिँडिरहेका चाहिँ प्राणीहरूको छाया चाहिँ पानीमा देख्यो भने पानीबाटै तानेर खाने रहेछ है। ले छायालाई ट्याक्क पक्री र तान्न थाल्यो हनुमानलाई। हनुमान उडिरहेको थिए छायालाई पक्री र खिच्न थाली। अब हनुमानको त गति बन्द भयो। अन्त रोके यसो हेरे कसले बन्द गर्यो चारैतिर सबैतिर दसैँ दिशामा हेरे हेर्दा त्यहाँ राक्षस नि रहेछ है। त्यसपछि एकैचोटि दुई लात दिएका थिए घुस्रुकै त्यहीँ मारी है। त्यसपछि आएर उनी कुद्दै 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 तीरमा पुगे। लङ्कापुरी र त्रिकुट गिरीका देख्या उपर शिरमा। लङ्कापुरी त्यहाँ देखे त्रिकुट भन्ने गिरी चाहिँ माथि देखे। त्यसरी त्यहाँ पुगे। त्यही वारी वृक्षहरू देखे फलफुलहरू थिए तीरमा चाहिँ। अब समुद्र तर्नुपर्ने भयो कि समुद्रको छेउमा पुगिसके। अब त्रिकुट गिरी देखे माथि तल लङ्कापुरी देखे। अब पन्छीहरू छन् त्यहाँ साराका सारा घुनु घुनु गर्दैछन्। प्राणीहरू हल्ली हल्ली फुलहरू फलिरहेका छन् है। यति सुन्दर छ त्यहाँ त्रिकुट गिरी माथि छ है। फेदमा तल लङ्का छ वरिपरि पर्खाल छ बीचमा खावाहरू छन् है। सहज तरुले ता गर्न को सक्छ दावा। यस्तो छ अब कसले चाहिँ त्यहाँ अब जान सक्ने। अब लङ्कामा हेर्नुहोस् माथि गिरी छ फलफुल छ साराका सारा छ तल त्यत्रो चाहिँ चारैतिर पर्खाल लगाएको लङ्का छ है। साराका सारा देखे उनले। यसरी अब उनी लङ्का छिर्दैछन् हनुमान। यसरी राक्षसलाई पनि जिते पर्वतहरू थिचोले सुर्साको चाहिँ छल जो इन्द्रले पठाएका थिए त्यो पनि जितेर उनी लङ्का पुग्दैछन्। हामीले यो अध्यायमा यति नै गरेका छौँ।
अब सुन्दरकाण्डको बाँकी अंश अर्को खण्डमा आउनेछ। त्यति बेलासम्मको लागि प्रतीक्षा गर्नुहोला। प्रतीक्षाको लागि र यति सुनिदिनु भएकोमा धन्यवाद।